जयमेसी सबैजनालाई आजको बेस गिटार लेसनमा म यो मान्दैन बाई एडिन डिवन एन्ड सोजनर्स उहाँहरूले गर्नुभएको बेस लेसन सजिलो वेमा म तपाईँलाई सिकाउनु गइरहेको छु। यसको कभर चाहिन्छ भने हजुरहरूले भिडियोको डिस्क्रिप्सनको लिङ्कमा पाउन सक्नुहुन्छ। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक सेयर एन्ड सब्सक्राइब गर्नुलाई नभुल्नुहोला। बेस गिटार चाहिँ स्ट्यान्डर्ड ट्युनिङमै रहेको छ, ई ए डी जी। अब हामी इन्ट्रो पार्टबाट हेरौँ है त। ओके, यहाँनिर चाहिँ म तपाईँहरूलाई मैले पर्सनल्ली कभर गरेको भन्दा अलिकति सजिलो होस् भनेर चाहिँ सुरुमा ड्रमको एक दुई बार चाहिँ जान्छ है, अनि त्यसपछि यसरी है तपाईँले यो फोर्थ स्ट्रिङको यसरी तलबाट आउनु स्लाइड यसरी अप आउने, त्यसपछि फोर्थ स्ट्रिङको तपाईँले थर्डमा जी है त, यसरी 1 2 3 4 1 2 3 4 1 2 3 4 ड्रमको किकसम्म तपाईँले चाहिँ के गर्नुहोस् त, फलो गर्नुहोस् ल त। अनि त्यसपछि मैले अलिअलि यसरी यसरी अलिअलि खेलिदिएको छु है त, न त तपाईँले यसमा नर्मल्ली ए मात्रै बजाउन सक्नुहुन्छ जीको नन स्टप है त, यसरी 1 2 3 4 बजाउने अनि थोरै रिलिज गर्नु होला यसरी गीत 9 ज्यालसम्म। पहिलो पार्ट चाहिँ हामी यति मात्रै गरौँ है त, यो गरौँ है त। फोर्थ स्ट्रिङको थर्ड भयो अनि सेकेन्ड स्ट्रिङको फिफ्थ, यति मात्रै अलिक रोक्ने है त्यसरी, अनि एफ सेकेन्ड स्ट्रिङको थर्ड, थर्ड स्ट्रिङको फिफ्थ, सेकेन्ड स्ट्रिङको थर्ड र फाइभ, अनि फेरि फाइभ जाने यति मात्रै, अलिकति रोकेर गर्ने है त, फेरि डबल गर्नु सक्नुहुन्छ है यो, अनि त्यसपछि फेरि उल्टा आउने ल, सेकेन्ड स्ट्रिङको थर्ड, थर्ड स्ट्रिङको फाइभ, अनि फेरि थर्ड र फाइभ जाने सेकेन्ड स्ट्रिङको, यति मात्रै। यति मात्रै गर्दा हुन्छ, अनि त्यसपछि यो अलिकति रोलिङ टाइपले बजाउन सक्नुहुन्छ, फर्स्ट स्ट्रिङको फोर फाइभ सेभेन, अनि यसलाई उल्टा आउने, अनि यो फर्स्ट स्ट्रिङको फाइभ फोर, सेकेन्ड स्ट्रिङको सेभेन र फाइभ जाने क्या, कहिलेकाहीँ त्यो रोलिङहरू बजाउने क्या यसरी, अनि तपाईँले डबल गर्न सक्नुहुन्छ यसरी, यसरी आउनु सक्नुहुन्छ है त। यसलाई रिपिट अब त्यस्तै गीत नआउन्जेलसम्म तपाईँले यही चिजहरूलाई रिपिट गर्न सक्नुहुन्छ। अनि यो सँगसँगै हाम्रो अर्को म्युजिकको पार्ट आउँछ होइन, त्यसमा चाहिँ मैले यसरी यति मात्रै छ है त, तपाईँले यसमा बजाउने त्यही तिन चारचोटि बजाइन्छ। यसमा बजाउँदाखेरि चाहिँ जी जी है फोर्थ स्ट्रिङको थर्डमा, अनि यसको अक्टेभ भयो सेकेन्ड स्ट्रिङको फिफ्थ, थर्ड स्ट्रिङको फिफ्थ, अनि ब्याक आउने हो है, यति मात्रै। अनि त्यसपछि जी जी अनि बी अनि डी, थर्ड स्ट्रिङको सेकेन्ड अनि फिफ्थ, यति मात्रै जाने दुईचोटि प्याटर्न हुन्छ ल, यो एउटा प्याटर्न यो यो जाने तपाईँले अब फेरि एफमा जाने है त, यो चाहिँ हाम्रो फोर्थ स्ट्रिङको फर्स्ट फर्स्ट, यसको अक्टेभ है, यो चाहिँ सेकेन्ड स्ट्रिङको थर्ड, अनि थर्ड स्ट्रिङको थर्ड, यो एफमा जाने, फेरि यहाँबाट यसरी डाउन गरेर फेरि फेरि तान्ने बित्तिकै अब गीत सुरु हुन्छ क्या, जाँदाखेरि चाहिँ हेर्नु ल यति मात्रै, त
टाइपले चाहिँ बजाउन सक्नुहुन्छ। अब चाहिँ गाउँदाखेरि अब यो मन यो मान्दैन भन्ने पार्टमा बजाउँदाखेरि हजुरले यति मात्रै बजायो हुन्छ है, प्याटर्न चाहिँ यो छ, जी जी अनि बिडी अनि फेरि जी जी अनि फेरि यसको अक्टेप है सेकेन्ड स्ट्रिङको फिफ्थ अनि थर्ड स्ट्रिङको फिफ्थ यति मात्रै। जाँदाखेरि चाहिँ मनियो मान्दैन यसुको निम्ति नगाएसम्म नाना, फेरि यो अघि गराएको थिएँ नि प्याटर्न त्यही, यसुको निम्ति नगाएसम्म मन यो मान्दैन। यो पार्टमा चाहिँ तपाईँले यति मात्रै गर्ने क्या, तपाईँले जस्तै मन यो मान्दैन यसुको निम्ति सम्म नाना, अलिकति रोलिङ पनि दिन सक्नुहुन्छ है। रोलिङ बजाउँदा चाहिँ मैले जी मेजरकै स्केल बजाएको छु, जी बी सी डी फेरि सी बी ए जी हो ए जी अन्तिममा गर्ने क्या, यसुको निम्ति नगाएसम्म मन यो मान्दैन यसरी बजाउन सक्नुहुन्छ क्या। अनि त्यस्तै गरेर अर्को बिचको पार्टमा चाहिँ हाम्रो लोहै भन्ने पार्ट आउँछ नि तपाईँले, लोहै च्याङबादी लखोली, यो पार्टमा पनि तपाईँले त्यही आधारमा तपाईँलाई यो गर्नलाई गाह्रो लाग्यो भने सिम्पल यो जी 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 यसरी पनि दिन सक्नुहुन्छ क्या। यो चाहिँ तपाईँले सजिलो आधारमा तपाईँले बजाउन सक्नुहुन्छ अथवा यसलाई फिप पनि लिनु सक्नुहुन्छ क्या तपाईँले, जी जी डी जी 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 डी जी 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 डी जी योलाई पनि फलोअप गर्न सक्नुहुन्छ क्या सिम्पल तरिकाबाट, जस्तै यहाँनिर चाहिँ तपाईँले एपमा आउने हो फेरि। अब त्यस्तै गरेर यो फ्लुटको पार्टमा बजाउँदाखेरि तपाईँले जस्ट जी है तपाईँले तिन चार बार बजाउने अनि एफ बजाएर दुई तिन बार अनि सी गरेर अनि फेरि जीमा आउने हुन्छ क्या। यसमा पनि तपाईँले मन यो मान्दैन भन्नेको फिल्ममा है त यो सीमा तपाईँलाई आउँदैन भने चाहिँ सी सी ई जी अनि फेरि सी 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 जी अनि सी ब्याक। यसरी तपाईँले फलो गर्न सक्नुहुन्छ। मेन प्याटर्न तपाईँलाई आएपछि त्यही टाइपले धेरै कर्ड छैन, मेन मुख्य भनेको जी र एफ मात्रै हो, अरू तपाईँले त्यो लिडहरूमा मात्रै अलि डिफेन्स छ, नत्र भने चाहिँ हाम्रो जी र एफ मात्रै कर्डहरू रहेको छ। मैले चाहिँ कभरहरूमा अलिकति धेरै मेलोडीहरू नै कभर भएको कारणले खेलाइदिएको छु, तपाईँले चाहिँ नर्मल्ली यही आधारमा तपाईँले है फर्स्ट प्याटर्न हामीले के गऱ्यौँ त यो टाइपले गऱ्यौँ नि होइन, त्यसलाई नै तपाईँले चलाउन सक्नुहुन्छ। ल, आजको यो सर्ट बेस गिटार लेसन कस्तो लाग्यो प्लिज मन परेमा लाइक सेयर एन्ड सब्सक्राइब गर्नुलाई नभुल्नु होला। बाँकी रिपिटेड पार्ट चाहिँ सेम आधारमा भएको कारणले गर्दा मैले दोहोऱ्याएन, कभर चाहिँ भिडियोको डिस्क्रिप्सनमा पाउन सक्नुहुन्छ। ओके, थ्याङ्क यू।